केला हाम्रो मनोबल उच्च भएको छ, आत्मविश्वास बढेको छ, अहिलेको सिट संख्याले होइन, सिट संख्या भन्दा बढी जस्तो परिस्थितिमा, जस्तो घेराबन्दीका बीचमा, जस्तो षड्यन्त्रका बीचमा, जस्ता अपवाहका बीचमा, जस्ता धाँधलीहरूका बीचमा, जस्ता बुथ क्याप्चरिङका बीचमा, ती सबै कुराहरूलाई पराजित गरेर नेकपा एमाले देशको सर्वाधिक लोकप्रिय पार्टीको रूपमा उदाएको छ। यस कुराका लागि हामी खुसियाली मनाइरहेका छौँ, उत्सव मनाइरहेका छौँ र वास्तवमा आगामी दिनमा महान सफलतातर्फ उन्मुख हुने त्यसका निम्तिको तयारीमा आजैदेखि जुट्ने नयाँ सङ्कल्पका साथ अगाडि बढिरहेका छौँ। यसकै निम्ति आज हामीले यस कार्यक्रमको आयोजना गरेका छौँ। हामी प्रतिनिधि सभामा निर्वाचित सम्पूर्ण सांसदज्यूहरूलाई र प्रदेश सभामा निर्वाचित सम्पूर्ण सभासदज्यूहरूलाई हार्दिक बधाई भनिरहेका छौँ। म मेरो तर्फबाट र सिन्धै पार्टीको तर्फबाट निर्वाचित साथीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। तपाईँहरू एउटा ठुलो चक्रव्यूह, ठुलो षड्यन्त्र, ठुलो अफवा, त्यसको दुष्चक्रबाट त्यसलाई पराजित गरेर यहाँ आइपुग्नु भएको छ। तपाईँहरूलाई धेरै धेरै बधाई छ विजयका निम्ति र तपाईँहरूको कार्यकाल अत्यन्तै सफल रहोस् धेरै धेरै शुभकामना भन्न चाहन्छु। त्यसै गरेर प्रदेश सभाका सदस्य साथीहरू तपाईँहरूलाई पनि त्यसै अनुसार धेरै धेरै बधाई र धेरै धेरै शुभकामना भन्न चाहन्छु तपाईँहरूको जितको लागि र तपाईँहरूको सफल कार्यकालको लागि। समानुपातिकमा निर्वाचित हुनुभएका प्रतिनिधि सभा र प्रदेश सभाका सम्पूर्ण माननीयज्यूहरू, सभासदज्यूहरू सबैलाई पनि त्यसै गरी म हार्दिक बधाई भन्न चाहन्छु र सफल कार्यकालको लागि शुभकामना भन्न चाहन्छु। हामी अपेक्षा गरेको सिट हामीले अलिक ल्याउन सकेनौँ, तर फेरि पनि हामी उत्सव मनाइरहेका छौँ। अपेक्षा गरे जसरी सिट नआए पनि हामी उल्लासमय वातावरणमा छौँ र उत्सव मनाइरहेका छौँ। अघि हामीले भिडियो हेऱ्यौँ, किन हामी उत्सव मनाइरहेका छौँ, किन हामी हारेका छैनौँ, कस्तो परिस्थितिमा हामी चुनाव लड्यौँ र परिणाम कस्तो भयो, यो दुईटा चिजलाई हेर्दा विभिन्नका राजनीतिक भविष्यवाणीहरू कस्ता थिए, ती भविष्यवाणी नितान्त भविष्यवाणी मात्रै थिएन, ती आकाङ्क्षा थिए, ती प्रयास थिए र त्यो उनीहरूले निकाल्न खोजेको निष्कर्ष थियो। ती निष्कर्षहरूलाई पराजित गरेर हामी यसरी विजयका साथ माटो चटाउँछौँ, धुलो चटाउँछौँ, समाप्त पार्छौँ, भित्तामा टर्साउँछौँ, के भने दिउँसै टर्च बालेर खोज्नुपर्छ भने टर्च बालेर होइन, टर्च बाल्न पर्दैन। नेकपा एमालेको आवाज, नेकपा एमालेको गति, नेकपा एमालेको गतिविधि र त्यसको चाल जसले जहाँबाट पनि सुन्न सक्छ विश्वभरिबाट, नेपालमा मात्रै होइन, एउटा नयाँ विचार,
राष्ट्र निर्माणको सन्दर्भमा नयाँ विचार, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा, र त्यस आकांक्षालाई आफ्नो गन्तव्य बनाएर त्यसलाई आफ्नो उद्देश्य बनाएर त्यस उद्देश्य र गन्तव्यमा कसरी पुग्ने विभिन्न क्षेत्रका बाटाहरू तय गरेर नेकपा एमाले अगाडि बढिरहेको छ। त्यसकारण यसका आवाज ध्वनि मात्रै होइनन्, देशका आवश्यकता हो, समयका माग हो। नेकपा एमालेका आवाज कुनै सामान्य ध्वनि होइन, यो युगको आवाज हो, समयको आवाज हो, देश निर्माणको संकल्प हो। यसका विभिन्न पक्षहरू र त्यो आवाज, त्यो संकल्प, त्यो उद्देश्य, ती बाटाहरू जस्ता सुकै प्रहारबाट पनि जोगाएर सफलतापूर्वक अगाडि बढाउन सकिन्छ भन्ने यस निर्वाचनले देखाएको छ, निर्वाचनको परिणामले देखाएको छ। फेरि एकपल्ट नेकपा एमाले सर्वाधिक लोकप्रिय पार्टीको रूपमा अगाडि बढेको छ। आज केही साथीहरूले जित्नु भएको छ, प्रतिनिधि सभामा केही साथीहरूले जित्नु भएको छ प्रत्यक्ष समानुपातिक, त्यसै गरी प्रदेश सभामा प्रत्यक्ष र समानुपातिकमा केही साथीहरूले जित्नु भएको छ। तर सिङ्गो पार्टी पङ्क्ति, सम्पूर्ण पार्टीका कमिटीहरू, कमिटीमा आबद्ध साथीहरू, कमरेडहरू, जनवर्गीय सङ्गठनहरू, पेसागत सङ्गठनहरू, सामुदायिक सङ्गठनहरू र अरू विभिन्न स्वतन्त्र व्यक्तिहरू, सङ्घ संस्थाहरू अनेकको पनि यस विजयमा योगदान रहेको छ। म सबै योगदानलाई प्रशंसा गर्न चाहन्छु, सबै योगदानप्रति आभार व्यक्त गर्न चाहन्छु। सबै यस विजयमा योगदान गर्नुहुने सबैप्रति कृतज्ञता जाहेर गर्न चाहन्छु र सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु पार्टीको तर्फबाट। यस ठाउँसम्म ल्याइपुर्याउनका लागि हामीले धेरै लामो सङ्घर्ष गर्नु पर्यो, बलिदानपूर्ण सङ्घर्ष, कष्टपूर्ण सङ्घर्ष, आँसु र आर्तनादहरूले भरिएको सङ्घर्ष। त्यो सङ्घर्ष हामीले गर्नु पर्यो र धेरै बलिदान पश्चात आज हामी यस ठाउँसम्म आइपुग्यौँ। यस घडीमा म सम्पूर्ण हाम्रा अमर शहीदहरूप्रति, ज्ञात अज्ञात अमर शहीदहरूप्रति फेरि एकपल्ट श्रद्धासुमन अर्पण गर्न चाहन्छु। त्यसै गरेर आन्दोलनहरूको विचारको सिर्जना, विचारको सङ्गठन, सामाजिक परिवर्तन रूपान्तरण, सामाजिक न्याय, सुशासन, प्रगति, उन्नति कसरी हुन सक्छ भन्ने विचारहरू र समाजको खास गरी समग्र परिवर्तन र रूपान्तरण कसरी हुन सक्छ भन्ने विचारहरू व्यवस्थित गर्ने, ती विचारका आधारमा सङ्गठन निर्माण गर्ने, त्यस सङ्गठनको विस्तार गर्ने, त्यस सङ्गठनमा जनतालाई आबद्ध र गोलबन्द गर्ने र त्यस सङ्गठनलाई एउटा आन्दोलनको रूपमा, एउटा सङ्घर्षको रूपमा अगाडि बढाउने हाम्रा अग्रजहरूले जुन योगदान गर्नुभयो, जुन भूमिका खेल्नुभयो, त्यसप्रति हामी नतमस्तक छौँ, त्यसप्रति हामी अत्यन्तै कृतज्ञ छौँ, त्यसप्रति हामी
ऋणी छौँ। तसर्थ म हाम्रा सम्पूर्ण अग्रजहरूप्रति पुष्पलाल मदन भण्डारी मनमोहन अधिकारी लगायतका सम्पूर्ण अग्रजहरूप्रति अत्यन्तै आदर सम्मान सिङ्गो पार्टीको तर्फबाट र मेरो तर्फबाट पनि यस अवसरमा अर्पण गर्न चाहन्छु। कमरेडहरू, हामी एउटा गम्भीर परिस्थितिमा छौँ, गम्भीर मोडमा छौँ। यति बेला हामी उच्च मनोबलका साथ यहाँ उपस्थित भएका छौँ र अगाडि बढ्ने र विजय हासिल गर्ने सङ्कल्प र आत्मविश्वासका साथ यहाँ उपस्थित छौँ। तर यथार्थ के हो भने यति बेला हामी यदि यस आन्दोलनमाथि, यस देशभक्तिपूर्ण आन्दोलनमाथि यदि यस साँचो अर्थमा लोकतान्त्रिक आन्दोलनमाथि, यस जनआन्दोलनमाथि, यस परिवर्तनको आन्दोलनमाथि, यस न्याय र समानताको आन्दोलनमाथि यस सुशासनका निम्तिको प्रयत्नमाथि यस प्रकारको चौतर ढङ्गले हितको पक्षमा अगाडि बढाउने त्यस्तो सरकार दिने बिन्दुमा हुन्थ्यौँ र हाम्रो उत्साह अझ बेग्लै हुन्थ्यो। हामीले राष्ट्र निर्माण, राष्ट्रको विकास, राष्ट्रमा शान्ति सुव्यवस्था, सुशासन यी चिजहरूको प्रत्याभूति जनताका अगाडि उभिएर अब हामी देशमा सुशासन दिन्छौँ र अगाडि बढ्छौँ भनेर गरेका हुन्थ्यौँ। तर कमरेडहरू, आज हाम्रो विजय खोसिएको छ। हामीले बहुमत प्राप्त नगरेका होइनौँ,
हामीले कम्युनिस्ट आन्दोलनलाई मजबुत स्थितिमा पुर्याएका थियौँ। एकता गरेर, पार्टी निर्माण गरेर, एकता गरेर, अनेक एकीकरणहरू गरेर, चुनावी तालमेल गरेर, फेरि एकीकरण गरेर, राष्ट्रिय राजनीतिको मूलधार मात्रै होइन, एकमात्र विश्वसनीय र भरपर्दो धारको रूपमा, राष्ट्रको एउटा अभिभावकको रूपमा, शान्ति र विकास, सामाजिक न्याय र समानताको एउटा अभियन्ताको रूपमा नेकपा एमालेले झन्डै दुई तिहाईका साथ देश हाँक्ने स्थिति बनाएको थियो। त्यसलाई प्रहार गर्दै कमजोर बनाउँदै लग्यो र अहिले चुनावसम्म आइपुग्दा, चुनावमा मैले भने यो यस निर्वाचन मार्फत हाम्रो विजय फेरि पनि खोसिएको छ। राज्य सत्ता र शक्तिको चरम दुरुपयोग भएको छ, राज्यका विभिन्न अङ्गहरूको दुरुपयोग भएको छ, सार्वभौम सत्ता सम्पन्न जनताको सार्वभौम अधिकारमाथि हमला भएको छ, जनताले सार्वभौम जनताले आफ्ना प्रतिनिधि स्वतन्त्र ढङ्गले शान्तिपूर्ण वातावरणमा, निर्भय वातावरणमा छान्न पाउने अधिकार कतिपय ठाउँमा खोसिएको छ र वास्तवमा यो जनताको सार्वभौम सत्ता माथिको प्रहार हो, लोकतन्त्रमाथिको प्रहार हो, संविधानमाथिको प्रहार हो, कानुनमाथिको प्रहार हो, कानुनी राजमाथिको प्रहार हो, लोकतान्त्रिक अभ्यास त्यसमाथिको प्रहार हो। लोकतन्त्रलाई जीवन्त राख्न, सुदृढ बनाउन आवधिक निर्वाचन गरिन्छन्। निर्वाचनको अर्थ त्यति बेर, महत्त्व त्यति बेर रहन्छ जति बेर निर्वाचन स्वतन्त्र र निष्पक्ष हुन्छ। तर यसपल्ट जनताको मताधिकार खोसिएको छ। जनताको मताधिकार खोज्न, सार्वभौम जनताको सार्वभौम सत्तामाथि प्रहार गर्न, दुईजना नागरिकको, सचेत नागरिकको, निर्वाचनमा सहभागी भइरहेका नागरिकको हत्या भएको छ। निर्वाचन, मतदान र हत्या यो मिल्ने कुरा होइन, कहीँ भेट खाने कुरा होइन, तर भएको छ। गएको निर्वाचनमा पनि त्यस्तो भयो, हामीले आवाज उठायौँ र हामीले अपेक्षा गरेका थियौँ यसपल्ट त्यस प्रकारको कुरो नदोहोरियोला कि, तर त्यस्तो भएन। धेरै मानिसहरू अङ्गभङ्ग भएका छन्, घाइते भएका छन्, बादलीको सन्दर्भमा अहिले म धेरै चर्चा गरिरहन चाहन्न। निर्वाचन निष्पक्ष गराउने अभिभारा बोकेका निकायहरूको समेत भूमिका निष्पक्ष प्रभावकारी हुन सकेन। कानुनसम्मत र कर्तव्यनिष्ठ भूमिका पुरा गरे त्यस्ता निकायहरूले भन्न सक्ने अवस्था रहेन। बादली भएका ठाउँमा, बुथ क्याप्चर भएका ठाउँमा सबैले थाहा छ बुथ क्याप्चर भएको छ, प्रमाणहरू छन्, तर दोहोऱ्याएर निर्वाचन गरिएन। जे भएको छ त्यही गर्ने भनियो। नेपाल जस्तो ठाउँमा 98% 99% निर्वाचनमा भोट खस्नु, 99% भोट खस्नु, मरेका मानिसले भोट हाल्नु, विदेश भएकाले भोट हाल्नु जस्ता कुराहरू भए, देख्नुपर्ने ठाउँबाट ती देखिएन, नदेखे जे गरियो।
यो वास्तवमै दुखद कुरा हो र यदि आगामी दिनमा म यो कुरा मैले किन यो कुराको चर्चा गरेको हुँ भने आगामी दिनमा पनि यदि हामीले यस्ता अलोकतान्त्रिक अवांछित क्रियाकलापहरूलाई गैर कानुनी क्रियाकलापलाई रोक्न सकेनौँ र यस्तै कुरा भइरहने हो भने लोकतन्त्र भन्ने कुराको के अर्थ हुन्छ लोकतान्त्रिक अभ्यास र निर्वाचन भन्ने कुराको के अर्थ हुन्छ भूत कब्जै गर्ने हो भने त्यसकारण यस्ता कुराहरूप्रति हामी सजग हुनु र रोक्नु जरुरी हुन्छ यदि यस्ता कुराहरूलाई रोक्न सकिएन भने जनताको विश्वास लोकतान्त्रिक अभ्यासप्रति उठ्दै जान्छ र बिस्तारै प्रणालीप्रति नै यो विश्वास का उपलब्धिहरू जनताले नै रक्षा गर्न किन नसक्ने यसकारण कि यस्तै कुराहरू हुने गर्छन् जसले गर्दा जनता यस्ता अभ्यासबाट विरत हुन्छ र टाढा पुग्छ कमरेडहरू यसको अर्थ हामी हार्यौँ भन्ने होइन हामी हारेका छैनौँ हामी हार्दैनौँ हामीले जितेका छौँ र हामी जित्छौँ हामीले हार्नु हुँदैन हामीले हार्नै हुँदैन हामीले हार्दा हाम्रो उद्देश्य हार्छ देशको आकाङ्क्षा हार्छ हामीले हार्दा हाम्रो गन्तव्य हार्छ हाम्रो गन्तव्य भनेको देशको गन्तव्य हो जनताको गन्तव्य हो जनताको आन्दोलनको गन्तव्य हो समृद्ध नेपाल सुखी नेपाली त्यस राष्ट्रिय आकाङ्क्षाले हार्छ त्यस कारण हामी हार्न हुँदैन हामीलाई हार्ने सुविधा पनि छैन र हामीलाई हार्ने छुट पनि छैन हामी हार्न हुँदैन हामी हार्दा देशको भविष्य हार्छ त्यस कारण अघि मैले भनेको कि हामी आगामी दिनमा ठुला सफलताका निम्ति निर्णायक सफलताका निम्ति र यस देशलाई समृद्ध नेपाल सुखी नेपाली बनाई छोड्ने त्यस सङ्कल्पलाई साकार पार्ने त्यसका निम्ति हामी आत्मविश्वासका साथ अगाडि बढ्छौँ हामीले अघि नै चर्चा गर्यौँ हाम्रा विरुद्ध के कस्ता प्रपञ्च षड्यन्त्र जाल झेल भए के कस्ता भ्रम अफवाह अनेक प्रकारका फिजाइए हामी माथि के कस्ता झुटा लान्छना र अभियोगहरू लगाइए र जनतालाई हामीबाट टाढा पार्नका निम्ति अनेक प्रकारका जाली खेलहरू खेलिए तर फेरि पनि परिणाम हेरौँ अघि हामीले परिणामको चर्चा गर्यौँ परिणाम
कहिले पनि सबभन्दा देशका सबभन्दा बढी जनताले मन पराएको पार्टी नेकपा एमाले नै हो। 28,45,641 मत प्राप्त गरेर विभिन्न आँकडा विभिन्न कोणबाट अघि हामीले हेर्यौँ कि नेकपा एमाले फेरि पनि अरूभन्दा उचाइ छ। नेपाली जनताले नेकपा एमालेलाई होच्याउन खोज्ने, होचो बनाउन खोज्ने, कमजोर बनाउन खोज्ने ती प्रयासहरूलाई फेरि पनि असफल बनाइदिएका छन् र नेकपा एमाले यसरी सर्वाधिक लोकप्रिय, सर्वाधिक महत्त्वपूर्ण र छवटा प्रदेश, सातवटा मध्ये छवटा प्रदेशमा त एक नम्बर पार्टी भएको छ। हामी गर्व गरौँ, हाम्रो पार्टी नेकपा एमाले सर्वाधिक जनताले मन पराएको लोकप्रिय पार्टी। मलाई लाग्छ हामी गर्व गर्न सक्छौँ। एमालेको अध्यक्षलाई फलानु बिनाको एमाले कम्ती कराएनन्। साँझका बेला बाँसजाङमा रुपी सारू त्यति कराउँदैन होला, त्यति कराए। केपी ओली बिनाको एमाले, एमाले बिनाको नेपाल, एमाले बिनाको संसद कम्ती कराएनन्। तर नेकपा एमालेको अध्यक्षलाई पनि जनताले सर्वाधिक मत दिएर विजय बनाएका छन्। हिजैदेखि हाम्रा विरुद्ध कहिले अभियोग लगाउने, कहिले मुद्दा हाल्ने। हामीले जुन जनादेश प्राप्त गरेका थियौँ त्यो जनादेशलाई अस्वीकार गर्ने, त्यसलाई कुल्चिने, अर्को दिशामा अस्थिरतातर्फ देशलाई धकेल्ने त्यस्ता प्रयासहरू भए। हामीलाई कमजोर पार्नकै निम्ति ज जसको जे जे अधिकार क्षेत्र हो, संवैधानिक अङ्गका, राज्यका अङ्गका अधिकार क्षेत्रमा पनि अतिक्रमण गरेर परमादेशबाट हामीलाई हटाउने काम मात्रै भएन, संसदको अधिकार क्षेत्रमा अतिक्रमण भयो, लोकतान्त्रिक मूल्य मान्यताहरू कुल्चिए, संवैधानिक व्यवस्थाको पालना भएन, संविधानमा नभएका कुराहरूको व्याख्या भयो। ती कुराहरूमा म पछि जाउँ। तर एक ढङ्गले भन्ने हो भने यो अदालती कु जस्तोबाट हामीलाई सरकारबाट हटाइयो। आजभन्दा ठिक दुई वर्ष अगाडि आजकै दिन पुष 5 गते जब पुरानो जनदेशलाई उल्लङ्घन गरेर देशलाई अस्थिरतातर्फ धकेल्ने, कुशासनतर्फ धकेल्ने अनेक प्रकारका अनुचित लेनदेन सेटिङका खेलहरू प्रारम्भ भए र देश अप्ठ्यारो र असहज अवस्थातर्फ बलजफ्ती धकेलिने सङ्केतहरू देखिए, त्यस बेला हामीले स्थिरता स्थायित्वका लागि, ताजा जनादेशका लागि, जनताको जनादेशभन्दा परबाट कसैले अनुचित ढङ्गले देशलाई बर्बाद पार्ने दिशामा धकेल्न नसकोस्, जनादेशबाटै फेरि हामी अगाडि देशलाई बढाउँ भनेर ताजा जनादेशका लागि मिति घोषणा गऱ्यौँ, प्रतिनिधि सभा भङ्ग गऱ्यौँ र ताजा जनादेशबाट जनादेश अनुसार देशलाई अगाडि बढाउने, लोकतान्त्रिक मूल्य मान्यता अनुसार सहज र स्वाभाविक ढङ्गले देशलाई अग्रगमन तर्फ लाने ती प्रयासहरू गर्यौँ। तर पुरानो जनादेश कुल्चिने, नयाँ जनादेशमा जान नदिने, पुरानो जनादेश
विभिन्न बखेडा थापेर त्यसलाई अस्वीकार गर्ने, नयाँ जनादेशमा जान नदिने, अदालतको दुरुपयोग गर्ने, परमादेश जारी गर्ने, यस्ता खालका कामहरूबाट देशलाई धकेल्दै आजसम्म ल्याइपुर्यायो। अब त्यसपछि के भयो? हामीले ताजा जनादेशमा जाने भनेका थियौँ, देशलाई अस्थिरतातर्फ धकेलिँदैछ भनेर सजग गराउन खोजेका थियौँ। ताजा जनादेशबाट यी सबै बेठिक दिशातर्फका यात्रा, प्रयास, क्रियाकलाप, अस्वस्थ गतिविधि, अराजकता, यी सबै कुरालाई रोक्न हामीले खोजेका थियौँ र लोकतान्त्रिक बाटोमा अगाडि बढाउन खोजेका थियौँ। त्यसलाई अस्वीकार गरेर कता लग्यो? के भयो यी बितेका 16 महिनाहरू? 16 महिनामा के भयो र आज परिणाम के भयो? आज देश असाधारण र अभूतपूर्व ढङ्गले अस्थिरतामा गएको छ, राजनीतिक अराजकतातर्फ गएको छ, सामाजिक सांस्कृतिक अनेक हिसाबले विचलनतर्फ र अधोगतितर्फ गएको छ, आर्थिक हिसाबले सम्हाल्न नसकिने गरी देश बर्बादीतर्फ गएको छ। त्यस्तो अवस्थामा हामी एउटा नयाँ संकल्प लिएर अगाडि बढ्दैछौँ। हाम्रा प्रतिनिधि सभाका सदस्यहरू जुन नवनिर्वाचित हुनुहुन्छ, प्रतिनिधि सभाका सदस्यहरू र प्रदेश सभाका सदस्यहरू सबैले आफूलाई साँचो जनप्रतिनिधि कस्तो हुन्छ, साँचैको जनप्रतिनिधिले कस्तो भूमिका संसदमा खेल्नुपर्छ, बाहिर कस्तो भूमिका खेल्नुपर्छ, संसदमा कस्तो भूमिका खेल्नुपर्छ, यी कुराहरूमा अत्यन्तै गम्भीरतापूर्वक ध्यान दिनु र क्रियाशील हुनु जरुरी छ। म हाम्रा सम्पूर्ण साथीहरूलाई त्यस भूमिकाका लागि अध्ययनशील हुन, योजनाबद्ध ढङ्गले काम गर्न, दृढताका साथ, स्पष्टताका साथ प्रस्तुत हुन, टिम स्पिरिटमा दलका निर्णय, पार्टीका नीति, पार्टीका निर्णय, दलका निर्णय, दलका अनुशासन, दलका आदेश, दलका निर्देश अनुसार चल्ने दृढ अभ्यासमा कायम रहन, किनभने दलले देश र जनता बाहेक, राष्ट्र राष्ट्रियता बाहेक, सुशासन बाहेक या सकारात्मक सोच बाहेक अरू कुनै सोच सोचेको हुँदैन। त्यस कारण पार्टीभन्दा आफै पृथक जान्ने, पार्टीले भनेको नमान्ने, पार्टीभित्र अस्वस्थ गतिविधि, गुटगत क्रियाकलाप जस्ता कुराहरू यी वास्तवमा आन्दोलनलाई गम्भीर ढङ्गले क्षति पुर्याउने र कमजोर पार्ने कुरा हो। ती कुराहरूबाट हाम्रो पार्टी जोगिँदै आएको छ र त्यस्ता प्रवृत्तिहरूलाई पराजित गर्दै सफलतापूर्वक आएको छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यस बिचमा देशलाई जसरी लगियो र हिजो संसदलाई जसरी अकर्मण्य, अप्रभावकारी, अनाकर्षक त्यस्तो विषयको रूपमा जसरी लगियो, त्यसबाट जोगाएर आगामी दिनमा हामीले संसदलाई अगाडि बढाउन आफ्नो भूमिका त्यस अनुसार प्रभावकारी बनाउनुपर्छ।
आज देश वास्तवमै गम्भीर अस्थिरतातर्फ गएको छ। 165 सिटका साथ गठन भएको हो, अत्यधिक बहुमतका साथ गठन भएको हो भनेको गठबन्धन निर्वाचनको परिणाममा आइपुग्दा गठबन्धनले मात्रै सरकार गठन गर्न नसक्ने अवस्थामा पुग्या छ। गठबन्धनले मात्रै सरकार गठन गर्न सक्दैन, अरू पनि सहयात्रीहरूले खोज्नुपर्ने अवस्था छ। आज धेरै कुराहरू लेनदेन फेरि लेनदेन फेरि सेटिङ यस दिशातर्फ जान थालेको छ। हिजो चारवटा पार्टी थिए राष्ट्रिय पार्टी, आज सातवटा राष्ट्रिय पार्टी छ। अहिले पार्टी धेरै भए, परिणाम के भइरहेको छ भन्दा सरकार गठनको बारेमा बोल्न पनि सक्ने अवस्था कसैको छैन। कस्तो सरकार बन्छ, कसको नेतृत्वमा बन्छ, यो कसैले भन्न सक्ने अवस्था छैन। कस्तो अन्यलको स्थिति, लोकतन्त्रमा यस्तो अन्यल हुनुहुने होइन। लोकतन्त्रलाई कमजोर बनाएपछि अन्यलहरू सुरु हुन्छ, अन्यल सुरु भएको छ। We'll be right back.